किनभने हामीले ऐनहरू निर्माण गर्ने सन्दर्भमा संविधानसँग बाजिने वा संविधानसँग पृथक हुने गरी कानुन बनाउने खालको कुरा गरियो भने त्यो त्यसको वैधतामाथि नै प्रश्न उठला भन्ने लाग्छ। मेरो आफ्नो बुझाइको सन्दर्भमा मैले यो प्रश्न एउटा। दोस्रो कुरा, अहिले संविधान संशोधनको विषयलाई पनि कार्यपत्रमा उहाँले ल्याउनु भएको छ र त्यो एउटा बहसको विषय नै छ। हाम्रो पार्टीको तर्फबाट अथवा हाम्रो दलको तर्फबाट भन्ने हो भने अहिले राखेको यो संविधान संशोधनको विषय प्रति हाम्रो विमति छँदैछ। विमति हुँदाहुँदै पनि हामीले यसलाई सबैको योगदानले पूर्णता बनाउने सन्दर्भमा कसरी छलफल गरेर यसलाई समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा राजनैतिक नेतृत्वसँग छलफल गरेर यसको पूर्णताको लागि अब अवरोधको कुरोभन्दा पनि सहमतिकै साथ अगाडि बढाउँ भनेर अहिले प्रस्तुत भएको संशोधनमाथि करिब 50 संशोधन प्रस्ताव चाहिँ अहिले प्रस्तुत भएका छन्। त्योमध्ये करिब 30 संशोधन प्रस्ताव चाहिँ एमालेका मान्य सदस्यहरूको तर्फबाट नै परेको छ। यो हामीले चाहिँ समस्या समाधानका लागि अथवा यसलाई अझ समृद्ध बनाउने कुरामा सरकार पक्ष, प्रतिपक्ष, आन्दोलनरत पक्षहरू सबैको सहमतिमै यसलाई एउटा पूर्णता दिउँ भन्ने उद्देश्यले नै हामीले यो प्रक्रियाबाट अगाडि बढाउँ भन्ने कुरा राखेका छौँ।